नमस्कार, यो तथ्य विश्लेषण हो। म मदन खाती। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा 1016 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एकै दिन कोरोना संक्रमण पुष्टि भएको यो अहिलेसम्मकै सबैभन्दा बढी हो। कोरोना भाइरसको कारण अहिलेसम्म 114 जनाको मृत्यु भइसकेको छ र पछिल्लो 24 घण्टामा मात्र 7 जनाको मृत्यु भएको छ। अहिलेसम्म जम्मा संक्रमितको संख्या 28,257 छ भने 17,580 कोरोना मुक्त भइसकेका छन्। तथ्याङ्क भन्छ अहिले काठमाडौँ उपत्यका अनि प्रदेश नम्बर 2 सर्वाधिक जोखिमयुक्त ठाउँ हुन्। जिल्लागत रूपमा हेर्दा पर्सामा 19, धनुषामा 9, मोरङमा 7 जनाको मृत्यु भइसकेको छ भने काठमाडौँमा 8 जनाले ज्यान गुमाइसकेका छन् कोरोनाको कारण। हो, देश नै उच्च जोखिममा रहेको छ अहिले। तर कोरोनालाई लिएर नागरिक जति बेपरवाह देखिएका छन् त्योभन्दा कैयौं गुणा गैर जिम्मेवार सरकार देखिएको छ। तयारी गर्नुपर्ने समयमा प्रधानमन्त्री नै बेसार पानी र तातो पानी भन्दै पद र कुर्सी संरक्षणका लागि बैठकमा व्यस्त भए भने केही दिन अघिसम्म पनि स्वास्थ्य मन्त्री पनि आफ्नो कमजोर तयारी लुकाउन आलोचकलाई मोतियाबिन्दु लागेको देखि मती सप्रियोस् भन्न सम्म भ्याए। मती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति मती सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाईँ फेरि पनि खेल्न सकिन्छ, किनभने सत्ताका निम्ति लड्ने यो नै अन्तिम युद्ध होइन। 5 वर्ष जनताले म्यान्डेट दिएकै छन्। म्यान्डेट पछि त्यो खेलमा लाग्दाखेरि पनि केही बिग्रिँदैन। स्थिरताको नारा दिएर अस्थिरताको योजना बनाएर हिँड्ने मित्रहरूलाई पनि म अपेक्षा गर्छु, आग्रह गर्न चाहन्छु, बेला अनुसार हाम्रा वचनहरू र व्यवहार गरिएन भने जनताले त्यही ढङ्गले हामीलाई पनि निगरानी गरिरहेका हुन्छ। सबै जनताको नजरमा हामी परीक्षामा नै छौँ। सबैले जनताबाटै उत्तीर्ण हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर नै हामीले काम गर्न सकियो भने हामी यो लडाईँलाई सहजतापूर्वक समाधान गर्न सक्छौँ। यसले सरकारको अकर्मण्यता, किङ कर्तव्य विमूढ स्थितिलाई प्रतिबिम्बित गरिरहेको छ। सुरुमा यो रिपोर्ट हेरौँ। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना संक्रमित फेला परेको दिन चीनबाट नेपाल फर्किएका एक विद्यार्थीमा कोरोना भाइरसको संक्रमण देखिएको थियो। पहिलो संक्रमित फेला परेको 2 महिनापछि चैत 10 गते नेपालमा दोस्रोमा पनि संक्रमण देखियो। लगतै सरकारले चैत 11 गतेदेखि लकडाउनको घोषणा गर्यो। नेपालमा पहिलो पटक जेठ 3 गते कोरोना संक्रमितको मृत्यु भयो। कोरोना भाइरस संक्रमित सिन्धुपाल्चोक 12 विषयकी एक महिलाको मृत्यु भएको हो। टेकु स्थित प्रयोगशालामा गरिएको स्वाब परीक्षणमा कोरोना भाइरस पोजिटिभ देखिएको थियो। त्यसपछि नेपालमा झनै ठुलो त्रास फैलियो, जबकि त्यस बेलासम्म 281 जना मात्र कोरोना संक्रमित थिए। सरकारले पटक पटक मिति थप्दै 120 दिन लामो लकडाउन गर्यो। साउन 6 गतेदेखि सरकारले नियन्त्रित ढङ्गमा लकडाउन खुलायो। त्यतिन्जेल नेपालमा संक्रमितको संख्या 17,994 जना पुगेका थिए। त्यस्तै 12,477 उपचारपछि निको भई घर फर्किएका थिए र 40 जना कोरोना संक्रमितको मृत्यु भइसकेको थियो। त्यसबीचमा चीनले कोरोना भाइरसलाई नियन्त्रण गरेको थियो भने अर्को छिमेकी देश भारतमा दिन 2 गुणा रात 4 गुणा गरी फैलिरहेको थियो। भारततर्फको सीमा खुकुलो, सवारी पासमा सजिलै आवतजावत गर्न मिल्ने व्यवस्था, अत्यावश्यक सामान ढुवानी गर्ने सवारीले यात्रु ओसार्ने प्रवृत्ति तथा लकडाउनको मान्यता विपरीतका गतिविधिले नेपालमा पनि कोरोना संक्रमित दिनदिनै बढ्न थाले। एकातिर नागरिकलाई हात मुख जोड्ने गाह्रो, अर्कोतिर कोरोनाको पिरलो मारमा नागरिक परि नै रहे।
सरकारले पनि लकडाउन खुकुलो पार्नुको विकल्प थिएन। लकडाउन खुलेपछि भने संक्रमणको दर झनै वृद्धि भइरहेको छ। लकडाउन खुलेको 1 महिनामा कोरोना संक्रमित झन्डै 10,000ले वृद्धि भइसकेको छ। दैनिक 500 को हाराहारीमा संक्रमित फेला पर्ने गरेका छन् भने मृत्युदर पनि बढिरहेको छ। मङ्गलबार मात्रै हालसम्मकै धेरै 1016 जना कोरोना संक्रमित पुष्टि भएका छन्। यो सँगै देशभर कोरोना संक्रमितको संख्या 28,257 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 114 पुगेको छ। मङ्गलबार मात्रै 7 जनाको मृत्यु भएको हो। प्रदेश 1 मा झापामा 21, खोटाङमा 1, मोरङमा 108, ओखलढुङ्गा 1, पाँचथर 1, सुनसरी 8, उदयपुर 2 र सङ्खुवासभा 3। प्रदेश 2 मा बारामा 42, धनुषा 64, महोत्तरी 24, पर्सा 128, रौतहट 37, सप्तरी 3, सर्लाही 107 र सिराहा 16। र बागमती प्रदेशमा भक्तपुर 17, चितवन 49, धादिङ 2, दोलखा 2, काठमाडौँ 138, काभ्रेपलाञ्चोक 21, ललितपुर 50, मकवानपुर 30, सिन्धुली 1 र सिन्धुपाल्चोक 3। गण्डकी प्रदेशमा बागलुङ 3, गोर्खा 2, कास्की 16, लमजुङ 1, नवलपरासी पूर्व 4, स्याङ्जा 1 र तनहुँ 2। र प्रदेश 5 मा बाँके 6, बर्दिया 9, दाङ 1, कपिलवस्तु 19, नवलपरासी पश्चिम 1, रोल्पा 1 र रूपन्देही 14। र कर्णाली प्रदेशमा दैलेखमा 5, रुकुम पश्चिममा 1, सुर्खेतमा 1। सुदूरपश्चिम प्रदेशमा दार्चुला 2, डोटी 46, कैलाली 1 र कञ्चनपुर 1 गरी आजको जम्मा संक्रमितको संख्या 1016 र आजसम्म संक्रमित हुनुहुनेहरू ठिक भएर फर्किनुभएका र सक्रिय संक्रमित गरी जम्मा 28,257। लकडाउनकै अवस्थामा पनि नियन्त्रण हुन नसकेको कोरोना भाइरस लकडाउन खुकुलो भएपछि झनै अनियन्त्रित भएको छ। भिडभाड बढिरहेको छ भने नागरिकले पनि सुरक्षाको उपाय अवलम्बन गरेको देखिँदैन। त्यसकै फलस्वरूप सङ्घीय राजधानी काठमाडौँ कोरोना भाइरसको केन्द्र बन्ने सम्भावना पनि बढ्दै गएको छ। राजधानी सहित उपत्यकामा मात्रै अहिले 1500 जना भन्दा बढी कोरोना संक्रमित फेला परिसकेका छन्। त्यस्तै प्रदेश नम्बर 2 का विभिन्न जिल्ला पनि कोरोना भाइरसको मारमा परिरहेका छन्। सजिलै एक जिल्लाबाट अर्को जिल्लामा प्रवेश गर्न पाउने र सावधानीका कुनै उपाय अवलम्बन नगरिँदा चुनौती थपिएको छ। कोरोना नियन्त्रण गर्न सरकारले थप कदम चाल्नुपर्ने आवश्यकता देखिन्छ। कोरोना भाइरसको कारण सबैभन्दा समस्याग्रस्त क्षेत्र हो वीरगञ्ज। वर्षमा मात्र 19 जनाको कोरोना भाइरसको संक्रमणकै कारण मृत्यु भइसकेको छ। कोरोना कहरको सुरुवातदेखि नै उच्च जोखिममा थियो वीरगञ्ज। अहिले पनि छ। निजी अस्पतालको बेइमानी, कन्ट्याक्ट ट्रेसिङको कमजोर अवस्था, आवश्यक सतर्कताको अभाव अनि सरकारको कमजोर तयारीको कारण अवस्था दिन प्रतिदिन बिग्रदै गइरहेको छ। अहिले वीरगञ्जको पछिल्लो अवस्था के छ त, यो रिपोर्ट हेरौँ। कोरोना संक्रमितलाई अस्पतालले उपचार नै गर्न छोडेपछि वीरगञ्जमा बिरामीले ज्यान नै गुमाउनु परेको छ। निजी अस्पतालको लापरवाही र वीरगञ्ज महानगरपालिकाको गैर जिम्मेवारीको मूल्य नागरिकले चुकाउनु परेको छ। आज भन्नुहोस् कि तपाईँको सब तलदेखि माथिसम्म पावरको अगाडि सबको नतमस्तक भए जस्तो छ। तपाईँको त्यो माथिबाट के छानबिन गर्ने टोली आयो। त्यो छानबिन गर्ने टोली जहाँ दिनरात
जति सकिरहेछन् त्यति उपचार दिइरहेको डाक्टर जनतालाई सेवा दिइरहेको अस्पताललाई म पत्र पत्रिकामा हेरेर उनीहरूलाई स्पष्टीकरण सोधेको छ। त्यो नेसनल मेडिकल जसले ठाडो रूपमा अपराध गरिरहेछ, यहाँ हत्या गरिरहेछ मान्छेको, त्यस्तोलाई चाहिँ तपाईँको स्पष्टीकरण त कुरै दिएन, कारबाहीको त कुरै पर जाउँ। त्यो एउटा सरकारको पनि यो रवैयाले तपाईँको वीरगञ्जका जनता एकदम त्रसित छन्, त्राहिमाम छन् कि कसको लागि अब हामी गुहार कहाँ माग्ने, आफ्नो लागि अब हामी उपचारको लागि कहाँ जाने। पर्साको वीरगञ्ज महानगरपालिका 11 का चलितर महत्त्व हुन् वा बारा जिल्लाको बारागढी गाउँपालिका 2 सुखी पात्रका 13 वर्षीय सुशील शाह दुवैको अकालमा मृत्यु भयो। सामान्य ज्वरो आएर परीक्षण गर्न गएका सुशील शाहले अस्पतालको शैय्यामा उपचार पाएको भए सायद बाँच्ने थिए, तर अस्पतालको छिडीमा उनले ज्यान गुमाउनु पर्यो। अस्पतालको हेलचेक्राइले नै उनको ज्यान लियो। त्यस्तै वीरगञ्ज महानगरपालिका 11 का चलितर महत्त्वको पनि उपचार अभावकै कारण ज्यान गयो। कोरोना भाइरस पोजिटिभको आशंकामा उनीहरूको उपचार विलम्ब भएको थियो। केही दिन अगाडि एउटा दुःखद घटना भयो। बहिनीलाई चाहिँ विभिन्नवटा हस्पिटलहरूमा पुर्याइयो अनि हस्पिटलमा पुर्याउँदाखेरि उनले चाहिँ प्रोपर आवाज प्रोपर स्वास्थ्य सुविधा नपाउनु र मेडिकल कलेज जस्ताहरू र अरू यहाँका अस्पतालहरूले चाहिँ भर्ना नगर्नु एउटा अत्यन्तै दुःखद र अविस्मरणीय त्यो घटना भयो, जसले गर्दा हामी वीरगञ्जवासी लगायत हामी यहाँको सबै हामी चिन्तित छौँ कि किन यस्तो घटना भयो। आखिर स्वास्थ्य संस्था खोल्ने र त्यहाँ लेख्ने 24 घण्टा सेवा सुविधा उपलब्ध छ। नेपाल सरकारको सँग सम्झौता लाइसेन्स लिने वाला प्रबन्ध पत्रमा भन्ने कि राज्यले जुनसुकै बेलामा पनि चाहेको बेलामा पनि मेरो अस्पताललाई लिन सक्ने यस्तो व्यवस्थाहरू गरेर स्वास्थ्य संस्था खडा गर्ने, तर यस्तो महामारीको बेलामा पनि स्वास्थ्य सेवा उपचार नगर्ने एकदमै यो निन्दनीय कार्य छ। यसलाई जति भत्सना गरे पनि कम हुन्छ। पछिल्लो एक सातामा वीरगञ्ज महानगरपालिकाका 3 जना कोरोना सङ्क्रमितले ज्यान गुमाउनु परेको छ। उनीहरूलाई अस्पतालले भर्ना नलिँदा ज्यान गएको हो। मृत्यु हुनेमा वीरगञ्ज महानगरपालिका 2 छपकैयाकी 20 वर्षीय विष्णु लामा, वीरगञ्ज महानगरपालिका 13 राधेमाइकी शारदा देवी र वीरगञ्ज महानगरपालिका 3 छपकैयाका जोखु शाह सोनार रहेका छन्। उनीहरू 3 जनाको मृत्युपछि कोरोना रिपोर्ट पोजिटिभ आएको थियो, तर सङ्क्रमितका आफन्त यस्तो गुनासो गर्छन्। जो स्थानीय सरकार भाई वीरगञ्ज महानगरपालिका ये हमने तो कौन किस्म के आज तो भी कौन किस्म के फोन फान आयल वो देख देखें करत हमने घर में बंधक के रूप में बानी सन। ऐसा हमने स्थानीय सरकारी रही बा स्थानीय सरकारी कौन काम का नहीं है। हमने स्थानीय सरकार से स्थानीय प्रशासन से मांग करता नहीं सन कि हमने जल्द से जल्द सब टेस्ट हो। हमारा भाई के 5 दिन पहले कोविड प्रमाणित भइल, वहाँ के आइसोलेट मैंने रानी पोखरी टोटल में आइसोलेट हुई बनी। हमने के कॉन्टेक्ट ट्रेसिंग में एक संग रहते हैं 6 आदमी। हमने के अभी तले मैंने स्वैब टेस्ट नहीं का भइल। हमने के फीवर भी आवता, लक्षण भी बा, खोखी भी बा। हमने आग्रह करता नहीं सन कि हमने के भी सब टेस्ट को जल्दी से रिपोर्ट पठाओ। आखिर किन त जिम्मेवार निकाय नै यस्तो गैर जिम्मेवार? के बिरामी तथा कोरोना सङ्क्रमितले उपचारको अभावमै मर्नुपर्ने हो त? वहाँ टाइम टेबल से दवाई भी देता लो, टाइम टेबल से भी होता है, खाना पीना भी सब टाइम टेबल से देता लो। 8-9 के बीच में नाश्ता दे देता लो, उसके बाद 1-2 के बीच में खाना दे देता लो, फिर 4-5 बजे नाश्ता दे देला, फिर 8-9 के बीच में रात के खाना दे देला। दवाई भी जो चलने के वजह करा वो दवाई अपन डॉक्टर नीचे से प्रिस्क्राइब करे होला, वो दवाई लेके अपन नर्स लोगों के डॉक्टर कम्पाउन्डर लोग सब दे देला। हुन त पछिल्लो समय पर्सा जिल्ला र त्यसमा पनि वीरगञ्ज महानगरपालिकामा कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। सरकारकै पार्ट हेर्ने हो भने अथवा चाहिँ हाम्रो आइसोलेसन बेडको कमी हेर्ने हो भने अथवा चाहिँ यहाँ चाहिँ हाम्रो उपचारकै विधिदेखि लिएर अब हामीले जुन प्रयोग गर्ने पिसिआरको पनि अब जुन निरन्तरता थियो त्यो पनि अहिले रोकिएको छ। त्यसले गर्दा पनि केही कठिनाइहरू चाहिँ आइरहेको छ। अहिले रिपोर्ट चाहिँ हामीले काठमाडौँ पठाउनु पर्ने भइरहेछ।
त्यसले गर्दाखेरि रिपोर्ट पनि समयमा नआएकोले गर्दा अलिकति हामीलाई अप्ठ्यारो चाहिँ परेको छ। दिनहुँ कोरोना संक्रमित थपिँदा उपचार गर्ने ठाउँकै अभाव हुन थालेको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा दैनिक 500 जनासम्मको कोरोना परीक्षण हुने गरेको छ, जसमा 100 जनासम्म कोरोना संक्रमण पुष्टि हुने गरेको छ। यो अवस्थालाई वीरगञ्ज क्षेत्रमा कार्यरत डाक्टरहरूले कोरोना भाइरसको संक्रमण तेस्रो चरणमा प्रवेश गरेको बताएका छन्। चारैतिर अब जसलाई गर्दा या कन्ट्याक्ट ट्रेसिङ गरेर पनि पिसिआरहरू गरिएछ, जुन पोजिटिभ पाइएको छ, म्याक्सिमम केसमा पोजिटिभ पाइएको छ भन्नाले यो तेस्रो चरणमा गएको भन्न बुझिन्छ। समुदाय स्तरमै संक्रमण फैलिए पनि मास ट्रेसिङ र कन्ट्र्याक्ट ट्रेसिङ कार्यलाई अझै पनि तीव्रता दिन सकिएको छैन। यता सामान्य रुगाखोकी लागेका बिरामीलाई पनि कोभिड अस्पतालमा रिफर गर्न थालिएपछि जिल्ला प्रशासन कार्यालय पर्साले त्यसलाई रोक लगाएको छ। प्रशासन कार्यालयले निजी अस्पताललाई छुट्टै आइसोलेसन वार्डको व्यवस्था गरी जाँच तथा उपचारको व्यवस्था मिलाउन र कोभिड-19 देखिए मात्र कोभिड अस्पतालमा रिफर गर्न निर्देशन दिएको हो। यो मात्रै पर्याप्त नभएको विशेषज्ञको भनाइ छ। हजुर हजुर, अब पिपी किट अब भने जस्तो र पर्याप्त मात्रामा स्वास्थ्य कर्मीहरूले राम्रोसँग पाउनु पनि भएको छैन। त्यसले गर्दा पनि होला धेरै स्वास्थ्य कर्मीहरू आफै पनि सङ्क्रमित हुनुभएको छ। धेरै डाक्टर, धेरै स्टाफ नर्सहरू, धेरै एचएहरू, स्विपरहरू, एम्बुलेन्स चालकहरू पनि धेरै सङ्क्रमित हुनुभएको छ। त्यसले गर्दा पनि हरेक अस्पतालमा स्वास्थ्य कर्मी र डाक्टरहरू सङ्क्रमित भएकोले गर्दा पनि उपचारमा त्यति म्यान पावर नभएकोले गर्दाखेरि अलि उपचार चाहिँ कठिनाइ भएकै छ। वीरगञ्ज स्थित नारायणी अस्थायी कोभिड विशेष गण्डक अस्पतालमा 70 बेड, नारायणी अस्थायी कोभिड विशेष वीरगञ्ज हेल्थ केयर अस्पतालमा 120 बेड र नारायणी अस्पतालमा 20 बेड गरी 210 बेडको जिल्लामा आइसोलेसन सेन्टर छ। त्यस्तै वीरगञ्जको घरी अर्बामा रहेको गोपाल मण्डली धर्मशालामा 111 बेड, होटल रानी पोखरीमा 50 बेड, रणि सती धर्मशालामा 60 बेड र सिद्धार्थ माविमा 60 बेडको आइसोलेसन सेन्टर स्थापना गरिएको छ। तर जिल्ला समन्वय समिति पर्साको भनाइ भने यस्तो रहेको छ। हेऱ्यो भने अहिले पर्सा जिल्लाको अवस्था त पहिलादेखि धेरै खराब थियो, तर अहिले सामान्य हामी क्या टिम र अहिले नयाँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा हाम्रो प्रमुख जिल्लाधिकारी आउनुभएछ। उहाँ सबै मिलेर हामी यो अवस्था एकदम अब निरन्तर तपाईँको यो सबै सामान्य गर्नको लागि हामी पुरा लागि परेका छौँ र अहिलेको अवस्था हेऱ्यौँ भने पहिलादेखि अहिले सुधार हुन लागेको छ। पहिलादेखि अहिले एकदम ठिक छ। कुनै कुनै क्वारेन्टाइनबाट, कुनै कुनै आइसोलेसनबाट हामीलाई गुनासो आइरहेछ। कहीँ गरम पानी पाइरहेको छैन, तातो पानी पाइरहेको छैन, कहीँ सरसफाइको तपाईँको अलि अवस्था खराब छ। त्यो सबै कुरामा हाम्रो टिम, पुरै टिम लागि परेको छ र हेरिरहेछ। हामी सबै कुरामा ध्यान दिइरहेछौँ र तुरन्त कसरी सेवा पुर्याउन सक्छु त्यो सबै हामी गर्दैछौँ। र अहिलेसम्म जुन कन्ट्याक्ट ट्रेसिङको जुन काम छ, हिजोदेखि त्यो पनि काम पुरा तीव्रताका साथ अगाडि बढेको छ। हामी श्रीपुर स्कुलमा हिजो लिएको छ स्वाबहरू, आज पनि त्यो कार्य जारी रहन्छ। र जुन जुन होम क्वारेन्टाइनमा उहाँहरू बस्नुभएको छ, होम आइसोलेसनमा बस्नुभएको छ, उहाँहरूको अवस्था पनि हामी पुरा घर घरमा गएर हिजो सबै सिडिओ साहब र मेरो अनि कर्नल साहब र एसपी साहबको एउटा टोलीले हामी पुरै त्यसको अवस्था बुझे र कुन कुन ठाउँमा मान्छे बढी सङ्क्रमित छ र उसको अवस्था ठिक छैन त्यसलाई हामी हस्पिटलमा राख्ने काम गरिरहेछौँ। तर पनि सङ्क्रमितले उचित उपचार पाएका छैनन्। वीरगञ्जमा 300 कोरोना सङ्क्रमित होम आइसोलेसनका नाममा आइसोलेसनभन्दा बाहिर बसेका छन्। होम आइसोलेसनको मापदण्ड पालना भए नभएको बारे अनुगमन हुन सकेको छैन। कतिपय ठाउँमा सङ्क्रमित होम क्वारेन्टाइनमा बस्नुको सट्टा घर बाहिर निस्किएको पनि पाइएको छ, जसले गर्दा समुदायमा सङ्क्रमण फैलिने जोखिम बढ्दो छ। त्यसलाई रोक्न होम आइसोलेसनको सट्टा सामुदायिक आइसोलेसन सेन्टरको मोडललाई जोड दिएको जनाइएको छ। कोरोना कहरमा वीरगञ्ज महानगरपालिकाका मेयरसहित दर्जनौं कर्मचारी र जनप्रतिनिधि सङ्क्रमित भइसकेका छन्। कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि
आवश्यक निर्णय लिन स्थानीय प्रशासनले वीरगञ्जमा साउन 10 गते शनिबार बिहान 5 बजेदेखि अनिश्चितकालका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको थियो। तर निषेधाज्ञालाई उल्लङ्घन गर्ने क्रम पनि रोकिएको छैन। यसको नियन्त्रणमा कहीँ न कहीँ हामी भन्यो भने कहीँ न कहीँ अलिकति हामी चुकेकै छौँ सर। किनकि हाम्रो अहिले एज ए अब डक्टर नभएर एज ए नर्मल मान्छे नै म भनौँ, मैले के यहाँ हेरेको छु भने अब जस्तै तपाईँको यहाँ त कर्फ्यू लागेको छ होइन, वीरगञ्ज मेन रोडमा पनि त्यति कन्ट्रोल मैले देखाएको छैन। र साइडको रोडमा त लाग्छ कि हामी दसैँ आए जस्तै छ, मान्छेहरू भेला हुने, 10 जना 8 जना बस्ने, मास्कको पनि त्यति उपयोग मैले देखिनँ। र अर्को कुरा हाम्रो बोर्डर, हामी चाहिँ बोर्डरसँग जोडिएका मान्छे हौँ होइन, बिहारको बोर्डरसँग हामी जोडिएका छौँ, बोर्डरबाट पनि धमाधम आइ नै रहेछ। यता वीरगञ्जका नागरिक दोहोरो मारमा भने परिरहेका छन्। एकातिर कोरोना संक्रमणको त्रास र अर्कोतिर जनजीवन अति नै कष्टकर। उनीहरूलाई घरमा खाने सामानहरू अभाव हुन थालेको छ। जनजीवन असामान्य बन्दै गएपछि स्थानीयहरूले वीरगञ्ज महानगरपालिका कानमा तेल हालेर बसेको आरोप लगाएका छन्। कोरोनाको कारण भयावह स्थिति कमजोर तयारीकै परिणाम हो। सरकारले पर्याप्त समय पाउँदा पनि आवश्यक तयारी मात्र पनि गर्न सकेन। उल्टो भ्रष्टाचार र अनियमितताकै खबरहरू बाहिर आए। तर कोरोना संक्रमणको तीव्र फैलावटमा नागरिकको लापरवाही पनि उत्तिकै जिम्मेवार छ। हुन त बाँच्नको लागि घर बाहिर निस्कनै पर्ने बाध्यतामा छन् नागरिकहरू, तर आवश्यक सतर्कतामा पर्याप्त ध्यान दिएको भए अहिले अवस्था अर्कै हुने थियो। त्यसकारण आजको दिनमा नागरिकहरूले पनि के गर्ने के नगर्ने यो रिपोर्ट हेरौँ। कोरोना भाइरसको संक्रमण दिनदिनै बढ्दै जाँदा जनस्तरमा त्रास भने घट्दै गएको देखिन्छ। जनस्तरबाट सावधानी नअपनाइदा संक्रमणको दर बढिरहेको छ। अझै लकडाउन खुलेपछि संक्रमणको गतिले तीव्रता पाएको छ। देशभर संक्रमण फैलिरहँदा राजधानीलाई झनै ठुलो असर पार्ने देखिन्छ। अस्तिको हप्ताभन्दा यो हप्ता कति धेरै बढायो, फेरि निजीहरू पनि अलिक केहीलाई दिने भन्ने कुरा चाहिँ त्यो चलाउन थाल्यो कि थाहा भएन। परीक्षण बढेपछि सङ्क्रमितको सङ्ख्या बढ्छ। किनभने तपाईँ विचार गर्नु, 1000 सङ्क्रमित छन् र तपाईँले हिजोसम्म 100वटा परीक्षण गर्नुभयो र आज 500 गर्नुभयो भने 500 त भेटिन्छ नि त। त्यसले गर्दाखेरि त्यो पनि एउटा कुरा हुनसक्छ। र अर्को कुरा चाहिँ सङ्क्रमण बढेको हो नि, जस्तै अर्को एउटा उदाहरण चाहिँ हो भन्ने सम्भावना किन छ भन्दाखेरि सङ्क्रमित ठाउँबाट त आउने क्रम बढाएको छ नि त। अहिले लकडाउनमा त रोकेन भने अब झन् लकडाउन खुकुलो भएछ, थुप्रै मान्छेहरू काठमाडौँ छिरिरहनु भएको छ। नेपाल छिरेका नेपालीहरू पनि भारतबाट नेपाल छिरे पनि अब काठमाडौँ छिरिरहनु भएको छ। काठमाडौँ राजधानी हो, व्यापारदेखि लिएर जागिर सबैको लागि मान्छेहरू आइरहनु भएको छ। भनेपछि कोही न कोही त सङ्क्रमण छिरिरहेछ प्रत्येक दिन। अब उहाँले फेरि साह्रै पनि हुनसक्छ भनेपछि सङ्क्रमण काठमाडौँमा समाज सरा छैन भन्ने बाटो त छैन, तर त्यो पुष्टि गर्नलाई परीक्षण चाहिन्छ। त्यो अझ व्यापक नगरेसम्म चाहिँ यति धेरै सङ्क्रमण अथवा उति थोरै सङ्क्रमण बढ्या भन्न चाहिँ मिल्दैन। यसरी संक्रमण फैलिरहँदा रोकथामको उपाय अवलम्बन गर्न भने छोड्नुहुन्न। हुन त पछिल्लो समय हात मिलाउने परम्परा विश्व जमातले नै छोडिसकेको छ। कोरोना भाइरस नियन्त्रण गर्न हात मिलाउन नहुने पहिलो सावधानी मानिन्छ। फलस्वरूप अहिले नमस्कार गर्ने शैलीको पनि विकास भएको छ। त्यस्तै साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, अङ्कमाल नगर्ने, भौतिक दूरी कायम गर्ने, ज्वरो खोकी लागेका मान्छेसँग छुट्टिने, भिडभाडमा नजाने, सर्जिकल मास्कको प्रयोग गर्ने, जथाभावी हातलाई नाक, मुख र आँखामा नलैजाने जस्ता उपाय सर्वसाधारणलाई विभिन्न माध्यमबाट जानकारी भइसकेका विषय हुन्। तर के नेपाल जस्तो साँघुरो भौतिक संरचना र बाक्लो जनघनत्व भएको मुलुकमा कसरी सामाजिक दूरी र भिडभाड कम गर्न सकिन्छ त? सावधानी सहित, त्यसबाहेक हाम्रो विकल्प छैन। सावधानी सहित मास्क लाउने, दूरी मेन्टेन गर्ने र हामी अगाडि बढ्ने बाहेक अरू कुनै विकल्प छैन। र साथसाथै परीक्षणलाई व्यापक बनाउने, किनभने यो भाइरस हामीमा त छ हेर्नुहोस्। र विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भन्दाखेरि यो अब भाइरसबाट हामी न उम्किन सक्छौँ, न एउटा हामी लुक्न सक्छौँ, न यसलाई हामीले हराउन सक्छौँ। भनेपछि के गर्ने भने यो सँगसँगै यसलाई हामीले सहयात्रामा लाउने। त्यसले गर्दाखेरि काठमाडौँमा नि यही हो, काठमाडौँ बाहिर पनि यही हो, संसारभरि यही हो। मास्क, दूरी, भिडभाड नगर्ने, हात सफा राख्ने
र परीक्षण गर्ने। नेपालको कन्टेन्टमा त्यो दूरीको कुराहरू कतिको साहस होला सर? बाटोको अवस्था त्यस्तो छ भिडभाड सकिन्छ, नसक्ने कुरै छैन। हामीमा अनुशासन चाहियो। अनुशासन मेन्टेन गर्ने नेपालमा मात्र होइन संसारभरि जहाँ पनि गर्न सम्भव छ। राज्यले त्यही अनुसारले हेर्नु पऱ्यो, नियम त्यही अनुसार बनाइदिनु पऱ्यो, कार्यान्वयनमा त्यही अनुसारले अगाडि लिएर जानु पऱ्यो। जनस्वास्थ्यविदले भिडभाड नगर्न, भौतिक दूरी कायम गर्न, अनुशासनमा बस्न सल्लाह दिए पनि साँघुरो सडक बाटो, अस्तव्यस्त बजार, जनस्तरमा हेपा प्रवृत्ति, सरकारको कमजोर व्यवस्थापनले सङ्क्रमण रोक्न सक्ने अवस्था छैन। यता सरकारी निकाय पनि आफूलाई बाहेक सबैलाई कोरोना छ भन्ने शैलीमा व्यवहार गर्न आग्रह गर्दै आएको छ। जनस्वास्थ्यका मापदण्डमा मास्क प्रयोग गर्नेको सङ्ख्या जम्मा 72% मात्र भेटिएको छ र यसले चाहिँ अझै पनि 28% मान्छेले मास्क प्रयोग गरिरहेका छैनन् भन्ने रिपोर्ट प्राप्त भयो र जसले मास्क प्रयोग गर्नुभएको थियो त्यसलाई 100 मान्दा 72%ले मात्र ठिकसँग प्रयोग गरेको भन्ने बुझियो। र म फेरि पनि भन्न चाहन्छु, कोभिड-19 को कुनै पनि उपचार छैन, यसको भ्याक्सिन पनि पत्ता लागेको छैन र अहिले गर्ने हामीले गरेका उपचारहरू भनेका सपोर्ट मात्रै हुन्, लक्षण अनुसारको उपचार मात्रै हो। यसको कुनै पनि उपचार पत्ता लागेको छैन। त्यसो भएको हुनाले यसबाट बच्नका लागि, प्रिभेन्सनका लागि, रोकथामका लागि गर्ने कामहरू महत्त्वपूर्ण छन्। त्यसकारण म फेरि पनि यहाँबाट भन्न चाहन्छु, सबैले अति आवश्यक नपरी घरबाट ननिस्कौँ, कम्तीमा 2 मिटरको दूरी कायम गरौँ, मास्क राम्रोसँग लगाउँ र सेनिटाइजेसन, हात धुने र सेनिटाइजरको प्रयोग गर्ने गरौँ। यति गरेर चाहिँ हामी स्वस्थ रहन सकिन्छ। विश्वमा कोरोना भाइरस उन्मूलन कसरी र कहिले होला भन्ने विषय सर्वत्र चासो र चिन्ताको विषय हो। रुगा, खोकी, ज्वरोको साथै सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिने यो सङ्क्रमणका लागि भ्याक्सिनको विकास नभएसम्म सचेतना अपनाउन छोड्नुहुन्न। हुन त अहिले कोरोना भाइरस विरुद्धको खोपको लागि विश्व नै प्रयासरत छ। पछिल्लो समय रुसले कोरोना विरुद्धको खोप पत्ता लगाएको दाबी गरेको छ, तर विश्व स्वास्थ्य सङ्गठनदेखि जनस्वास्थ्य विज्ञसम्मले खोपको प्रभावकारिताको विषयमा प्रश्न उठाइरहेका छन्। यद्यपि आजको दिनमा पनि खोपको विकल्प छैन र विश्व नै खोपको प्रतीक्षा गरिरहेको छ। आजको दिनमा खोपको अवस्था के छ, त्यो विषय बुझ्न यो रिपोर्ट हेरौँ। कोरोनाको कहरले अहिले विश्व नै आक्रान्त छ। कोरोनाले महाशक्तिदेखि गरिब मुलुकसम्मलाई हायल कायल बनाइरहेको छ। तर अहिलेसम्म कोरोना विरुद्ध लड्नको लागि न त कुनै औषधि छ, न त खोप नै बनिसकेको अवस्था छ। यद्यपि खोप अबको 12 देखि 18 महिनासम्म आइपुग्ने धेरैको अनुमान छ, जसको लागि वैज्ञानिकले अहिले पनि दिनरात काम गरिरहेका छन्। किनकि खोपको विकासपछि मात्र कोरोना भाइरस सङ्क्रमणको नियन्त्रण र रोकथाम प्रभावकारी हुने धेरैको अपेक्षा छ। जब कुनै पनि भाइरसले हाम्रो शरीरमा प्रवेश गर्छ, त्यस भाइरस विरुद्ध लड्नको लागि हाम्रो शरीरले एन्टिबडी विकास गर्छ। खोपले पनि यस्तै एन्टिबडी विकासको लागि मानिसको प्रतिरक्षा प्रणालीलाई बाध्य पार्छ। खोपको रूपमा जब शरीरमा मरेको वा कमजोर जीवाणु पाइन्छ, त्यति बेला हाम्रो शरीरले त्यस विरुद्ध लड्नको लागि एन्टिबडीको विकास गर्छ। यदि शक्तिशाली यस्तै भाइरस पछि शरीरमा प्रवेश गरियो भने पहिले नै विकसित एन्टिबडीले सजिलै भाइरसलाई पराजित गर्छ र हामीलाई बिरामी हुनबाट बचाउँछ। इन्डिया टुडेले विश्व स्वास्थ्य सङ्गठनलाई उद्धृत गर्दै लेखेको छ, अहिले विश्वमा वैज्ञानिकहरू कोरोना भाइरसको खोपका लागि प्रयासरत छन्, जसमध्ये AZD1222 मा काम गरिरहेको अस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटी, mRNA-1273 मा काम गरिरहेको मोडर्ना र कोरोना भ्याकमा काम गरिरहेको सिनोभ्याक अन्तिम ह्युमन क्लिनिकल ट्रायलमा रहेको बताइएको छ र यही वर्षको अन्त्यसम्ममा खोप आइसक्ने अपेक्षा पनि गरिएको थियो। तर यसैबीच रसियाले कोरोना भाइरस विरुद्धको खोप पत्ता लगाइसकेको दाबी गरेको छ, जसको नाम स्पुटनिक भी राखिएको छ।
र रुसले यसको उत्पादन पनि सुरु गरिसकेको छ। यद्यपि खोप कति प्रभावकारी र सुरक्षित छ भन्नेबारे जाँच नभएको आरोप पनि लागिरहेको छ। यस खोपको साइड इफेक्ट पनि देखिन थालेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विश्व स्वास्थ्य सङ्गठनले पनि खोप दर्ताको लागि क्लिनिकल परीक्षणको काम पुरा हुनुपर्ने बताएको छ। हुन त अहिले अनुसन्धान संस्था आफ्नो तरिकाले सम्भावित खोप विकासमा प्रयासरत छन्। यद्यपि खोपको विकासका लागि आफ्नै प्रक्रिया हुन्छ। पहिलो कुरा त परीक्षणपछि खोप सुरक्षित रहेको पुष्टि हुनु आवश्यक छ, जसले भाइरसको विरुद्धमा एन्टिबडीको विकासको लागि बाध्य पारेसँगै शरीरमा नकारात्मक असर नगर्ने पनि सुनिश्चित गर्नुपर्छ। त्यसको साथमा नियमनकारी निकायको अनुमति पनि आवश्यक हुन्छ भने विश्वको ठुलो जनसङ्ख्यासम्म खोप पुर्याउनु पनि उत्तिकै चुनौतीपूर्ण कार्य हो। खोपको प्रभावकारिताले नै जम्मा जनसङ्ख्याको कतिले खोप लिएपछि सङ्क्रमण फैलावटलाई रोक्छ भन्ने निर्धारण गर्नेछ। अहिलेसम्म 60 देखि 70% मानिसले खोप लिएपछि सङ्क्रमण रोकिने बताइएको छ। कोभिड-19 खोप निर्माण जुन रफ्तारमा अघि बढिरहेको छ त्योभन्दा निकै बढी गतिमा अहिले पनि कोरोना भाइरस फैलिरहेको छ। अहिले पनि ठुलो जनसङ्ख्या कोरोना भाइरस सङ्क्रमणको उच्च जोखिममा रहेको छ। खोपले मानिसको रोग प्रतिरोधात्मक प्रणालीलाई कोरोना भाइरससँग लड्नको लागि एन्टिबडी विकास गर्न बाध्य पार्नेछ। त्यसपछि मात्र मानिसहरू कोरोनाकै कारण बिरामी हुने छैनन्। सामान्यतः खोपको विकास गर्नका लागि वर्षौँ लाग्छ, तर कोरोनाको खोप भने सन् 2021 को बीचसम्ममा विकसित भइसक्ने अपेक्षा गरिएको थियो। रुसको दाबीपछि कोरोना विरुद्धको खोप विकासको प्रयास झन् तीव्र भएको छ। दर्शकवृन्द, कोरोनाको सुरुवात जुन प्रकारमा भएको थियो अहिले अवस्था झन विकराल बन्दै गइराखेको छ। कोरोनाको सुरुवात कसरी भयो, यो कहाँबाट आयो र अहिलेको स्थिति के छ, यो बुझ्नको लागि कोरोनाको सुरुवात पनि बुझ्न आवश्यक छ। त्यसकारण हामीले कोरोनाको सुरुवातकालीन अवस्थाको विषयलाई समेटेर तयार पारेको यो रिपोर्ट हेरौँ। चीनको हुबेई प्रान्तको वुहानमा मानिसहरू एकाएक ज्वरो र रुगाखोकीले सिकिस्त हुन थाले। उनीहरूको ज्वरो र रुगाखोकीको उपचार गरिए पनि विषेक भएन। ज्वरो र रुगाखोकी बढ्दै गयो, पछि निमोनिया, सास फेर्नै कठिन हुने र अन्त्यमा बिरामीको मृत्यु नै हुन थाल्यो। यो क्रम रोकिएन। जब अनुसन्धान भयो बल्ल तथ्य फेला पर्यो कि ज्वरो र रुगाखोकी त लक्षण मात्र रहेछ, मानिसको मृत्यु कोरोना भाइरसको कारण भएको रहेछ र यसको कारण चीनको वुहान सहरमा रहेको अस्वस्थ मासु बजार रहेछ। तर पर्याप्त प्रमाणको अभावमा चीनका सरकारी अधिकारीले अस्वस्थ मासु बजार बन्द गरेनन्, जसको कारण कोरोना भाइरस फैलने मौका पायो। त्यसो त कोरोना भाइरस चीनमा देखिएको यो पहिलो पटक भने थिएन। योभन्दा अघि पनि सार्स नामको कोरोना भाइरस सन् 2002 मा देखिएको थियो र त्यसको कारण पनि 800 जनाको मृत्यु भएको थियो। आखिर चीनका यी अस्वस्थ मासु बजार र कोरोना भाइरसको सम्बन्ध के हो? के कारणले गर्दा चीनमा नै कोरोना भाइरस जनावर र चराबाट मानिससम्म सरिरहेको छ? के हो त कारण? त्यो बुझ्न पहिले कोरोना भाइरस बारे बुझ्नु आवश्यक छ। कोरोना भाइरस भनेको एउटा यस्तो भाइरस हो जो जनावरबाट मानिसमा सर्न सक्छ र यसको संक्रमणपछि रुगाखोकी, उच्च ज्वरो देखिन्छ, निमोनिया हुन्छ, बिरामीलाई सास फेर्न गाह्रो हुन्छ र अन्त्यमा मृत्यु हुन्छ। मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम मर्स र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम सार्स अनि अहिलेको कोभिड-19 पनि कोरोना भाइरसकै उदाहरण हुन्। सन् 2019 मा देखिएको कोरोना भाइरस भएको कारणले गर्दा अहिलेको कोरोना भाइरसलाई कोभिड-19 भनिएको हो। मानिसलाई बिमार पार्ने धेरैजसो भाइरस जनावरबाट मानिसमा सरेको विश्वास गरिन्छ। स्वाइन फ्लू कुखुरा र सुँगुरबाट सरेको, HIV बाँदरबाट, इबोला चमेरोबाट, सार्स कोरोना भाइरस बिरालोबाट, मर्स कोरोना भाइरस उटबाट र अहिलेको कोभिड-19 चाहिँ चमेरोबाट कुनै स्तनधारी हुँदै
मानव शरीरमा प्रवेश गरेको बताइन्छ। तर यकिन साथ यही नै हो भन्न सक्ने अवस्था छैन र अहिले अधिकांश पश्चिमा मिडियाले चीनको सरकारलाई कोरोना भाइरस फैलाएको आरोप किन लगाइरहेका छन् त्यसको जवाफ पनि यही विश्लेषणमा समावेश छ। पश्चिमा मिडिया र सरकारहरूको दाबी यो छ कि चीनको सरकारले चमेरा, मुसा, बिरालो जस्ता स्तनधारीको मासु बजारलाई प्रोत्साहित गर्यो, जबकि मानव स्वास्थ्यको दृष्टिकोणले यस्ता स्तनधारीको मासु हानिकारक छ। पश्चिमाको दाबी छ कि चीनको सरकारले गरिबी निवारणको नाममा यस्तो बजारलाई प्रोत्साहित गरिरह्यो। यद्यपि चीन सरकारले भने यस्ता आरोपलाई चीनलाई बदनाम गर्ने प्रोपागान्डाको रूपमा लिने गरेको छ। दर्शकवृन्द, कोरोनाका बहुआयामिक प्रभावहरू छन्। कोरोनाले शिक्षा क्षेत्रलाई अस्तव्यस्त बनाएको छ। अर्थतन्त्र अहिले पनि चौपट उन्मुख छ। तर पनि सरकार के गर्ने के नगर्ने भन्ने विषयमा अलमलमै देखिन्छ। हुन त सरकारले केही नगरेको पनि होइन, तर पनि उसको तयारी र उसको गराई काम चलाउ मात्र छ। हवस् त, आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।